यहाँ अब हामी भ्यू हेर्नु होला भन्ने कुरा नेपालीमा बोल्नु कि हिन्दीमा बोल्नु एउटा हातले गाडी कुदाउँदैछु एक्सिडेन्ट हुन्छ कि यो गेट नागाबस्तीको गेट हो यसमा केही पोस्टर लगाएको छैन तर यो गेट नागाबस्तीको हो अहिले हाम्रो नागाबस्ती घुस्न आँट्यौँ त्यतिकै नै यसको नाम नागाबस्ती भनेर बोलाइन्छ हामीले हेर्दै जानुहोस् गाइस अझै तपाईँहरूले धेरै धेरै नयाँ नयाँ नजारा देख्नुहुन्छ हामीहरू घुस्यौँ अब यहाँ नागाबस्ती यो चाहिँ सबै नागाको गाउँ few moments later. फोन भनिन्छ सो गाइस हाम्रो डेस्टिनेसनमा आइपुग्यो पाण्डेजी तपाईँ के भन्नुहुन्छ एकदम मस्त के भन्नु यस्तो जग्गा सनसेट हुन लागिरहेको छ तर सनसेट सनै देखिन अहिले क्लाउडमा उतो भयो क्लाउडमा अघि क्लाउडमा लुकिरहेको रहेछ सन त सो गाइस यो हो इराङ आकाश वान दादाले कुदाउन खोज्दैछन् गाडी सक्छन् कि सक्दैनन् भरे बाटामै लडायो भने एकखेप कुदाएर हेर त लु कतिको कुदाउँदो रहेछ व्हाट ह्यापेन्ड ब्रदर उतो यो एकछिन पर्खे अनि के गल्ती गरेछ होइन स्ट्यान्ड होइन पर्खे यो वाला पनि होइन गर्छ एकखेप यो के भएको छ ए पर्खी यो ब्रेक अलिकति छोड त ब्रेक छोडिस् भयो पकड त भयो नि अब हेर भयो नि आरामले मेरो गाडी हो नि त मलाई मात्रै थाहा हुन्छ तर म मात्रै रहन् त के गर्ने बसिन्छ नि के छ यो हो पहाड यो चाहिँ हाम्रो अगाडिको घरको त्यस घरकै अगाडिको पहाड हो गाइस यता छ यो हाम्रो माथि कोकीको गाउँ हो यो त्यसपछि यो फोनमा मजाले आएकै छैन यो तलतिरको जुन तपाईँहरूले घर देख्नुहुँदैछ यो चाहिँ हाम्रो गाउँ हो वाइचोङ गाइस अब हाम्रो अझै अलिक परतिर जानु छ रिजल्ट आएर जानु छ त्यहाँ पुगेर हजुरहरूलाई म अपडेट दिन्छु पर्खी नजा सक्यो पर जान्छ भने जहाँ पुगेर आउँछ भने आइज तल औ गाइस हेर हामीले के डिस्कभर गर्यौँ यता रास्ता बनाउने मेसिन गाडीको मेसिन ओहो निकै पुरानो भइसक्यो यस्तो छ निकै गाह्रो छ ओ माथि डाँडामा घर देख्नुहुन्छ गाइस तपाईँहरूले ओ माथि डाँडामा 2-3वटा घर छन् यो चाहिँ यो गाउँको नाम चाहिँ रिजल्टार हो त्यहाँबाट यो हो मेरो साथी मुद्दै रहेछ है त्यसरी खुलाउनु ओ पुरा डोनको स्टाइलमा आएको ओ गाइस हेर इरानको पहाड हेर्नुहोस् के राम्रो छ मलाई यो जग्गा कहिले छोडेर जाउँ जस्तो लाग्दैन ऊ तल हजुरहरूले यो क्यामेराले भेट्छ कि भेट्दैन पनि हजुरले घर देख्न सक्नुहुन्छ होला क्यामेराले भेट्दैन होला यो आइफोनबाट क्याप्चर गरेको भिडियो हो क्यामेराले भेट्दैन होला तर यो भिडियो हेर्नुहोस् हजुरहरू के राम्रो छ यो ठाउँ हजुरहरू टुरिज्मको लागि आउँदा हुन्छ यहाँ बस्ने ठाउँ यहाँ अब होटेलहरू बनाउँदै गर्दैछन् मेरो साथीले अझै पिसाब गरिसकेको रहेन 5 मिनट भइसक्यो ओ माथिको यो डाँडा चाहिँ ओ यो डाँडालाई के भन्छ केटु तेरो टाउको कञ्चनजङ्घा भन्दैछ डाँडालाई गाइस कसरी कञ्चनजङ्घा हुन सक्छ के अरे के भन्छ अरे कोब्रु हिल्स अरे गाइस खै मलाई त नाम त थाहा छैन कि तर यो कहिले गाडीमा चढ्न नपाएको गाडीमा चढिरहेको छ यो फेरि गाडी होइन यो घुर्ने ल गाइस हामीहरू वाइचुङ पुगेर हजुरलाई अपडेट दिन्छौँ ल उत्रे रस्ता बनाएको गएको गाइस हामीहरू घुर्दैछौँ अब गोबरमा चिप्लेर गाडी लड्छ जस्तो लाग्छ यो गोबरमा
6 hours later.